प्रतिनिधि सभा बैठकमा आज प्रधानमन्त्रीले सांसदहरूका प्रश्नको जवाफ दिने। कान्तिपुर समाचारमा आज नक्कली शरणार्थी प्रकरणका आरोपीलाई सम्पत्ति शुद्धिकरणमा पनि कारबाहीका लागि सिफारिसको तयारी। भ्रष्टाचारका आरोपी उम्मेद्वार बन्न नपाउनेदेखि जनप्रतिनिधिलाई फिर्ता बोलाउन पाइनेसम्मका व्यवस्थासहित निर्वाचन कानुनको मस्यौदा तयार। रोजगारी सृजना, उत्पादन वृद्धि र निजी क्षेत्रको मनोबल उकास्ने नीति तथा कार्यक्रम ल्याउन सरकारलाई व्यवसायको सुझाव। अन्तर्राष्ट्रियमा अन्न निर्यात सहमतिको समय बढाउन रुस सहमत। र खेलकुदमा इटालियन ओपन टेनिसको फाइनल सन् 2004 यता पहिलो पटक जोकोभिच र नाडाल विहीन हुने। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका नेता खाँडलाई निलम्बन गर्ने बारे कांग्रेसमा विवाद। छोरा र सल्लाहकारले गिरोह चलाएको पुष्टि हुँदा समेत एमाले उपाध्यक्ष थापा अनुसन्धानको घेरा बाहिरै। गैर नेपालीलाई नागरिकता दिएको कसुरमा जिल्ला प्रशासन कार्यालय सप्तरीका तत्कालीन प्रशासकीय अधिकृत सहित 26 जना विरुद्ध पक्राउ पूर्जी जारी। जनप्रतिनिधि र सुरक्षाकर्मी समेत संलग्न। जनकपुर धाम स्थित राम जानकी मन्दिरमा श्रद्धालुलाई समस्या। टाइलको तातोले पैदल हिँड्ने सकस, पिउने पानी र सरसफाइमा समेत छैन ध्यान। ब्ल्याक सी मार्ग हुँदै युक्रेनी अन्न निर्यात गर्न दिने सम्झौताको अवधि 2 महिना थप गर्न रुस सहमत। राष्ट्रसङ्घले गर्यो सहमतिको स्वागत। र साबिक विजेता रियल मैड्रिड च्याम्पियन्स लिगको सेमिफाइनलबाट बाहिरियो। म्यान्चेस्टर सिटी समग्रमा 5-1 गोलले विजयी। उपाधिका लागि इन्टर मिलानसँग भिड्ने। सप्तरीमा गैर नागरिकलाई नेपाली नागरिकता प्रदान गरेको कसुरमा जिल्ला प्रशासन कार्यालयका तत्कालीन प्रशासकीय अधिकृत सहित 26 जनामाथि पक्राउ पूर्जी जारी भएको छ। सप्तरी जिल्ला अदालतबाट प्रशासन कार्यालयका तत्कालीन प्रशासकीय अधिकृत किशोर राम सहित 26 जनामाथि हिजो पक्राउ पूर्जी जारी भएको हो। राजविराज नगरपालिका वडा नम्बर 11 फरसेटका सूर्य नारायण यादवले झुठो विवरण दिई नातामा नाति पर्ने सतीश यादवलाई छोरा बनाई नेपाली नागरिकता बनाएको प्रकरणमा अहिले पक्राउ पूर्जी जारी भएको सप्तरी जिल्ला अदालतका श्रेष्ठदार कुमार मास्केले जानकारी दिए। उक्त प्रकरणमा यसअघि नै सूर्य नारायण र सतीश पक्राउ परी अदालतबाट जनही 1 लाख रुपियाँ धरुटी बुझाउँदै गत जेठ 1 गते तारेखमा छुटेका हुन्। अहिले सोही प्रकरणमा प्रशासन कार्यालयका अधिकृत रामसहित नासु सुशील कर्ण, खरिदार द्वय सूरज नेपाल र सञ्जीव कुमार शाह, प्रहरी सहायक निरीक्षक महेन्द्र चौधरी, प्रहरी सहायक हवलदार द्वय नारायण कुमार महतो र राम ईश्वर मण्डल, राजविराज नगरपालिका 11 का वडा अध्यक्ष उदित नारायण यादव, वडा सचिव हरि नारायण यादव सहित 26 जनामाथि पक्राउ पूर्जी जारी भएको अदालतले जनाएको छ। नागरिकता बनाउने पहिलो काम नागरिकताको सिफारिसदेखि मुचुल्का सर्जिन तथा नागरिकता जारी गर्ने कार्यमा संलग्न भएका सबैलाई प्रतिवादी बनाई जिल्ला सरकारी अधिवक्ताको कार्यालय सप्तरीले गत वैशाख 31 गते सप्तरी जिल्ला अदालतमा आरोप पत्र दायर गरेका थिए। पक्राउ पूर्जी जारी भएका प्रशासन कार्यालयका तत्कालीन प्रशासकीय अधिकृत किशोर राम भने बुधबार मात्रै सप्तरी कारागार प्रमुखबाट सरुवा भई सप्तरीको विष्णुपुर गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हालेका हुन्। अन्य सरकारी सेवा कार्यरत कर्मचारी तथा सुरक्षाकर्मी भने अहिले सेवामै कार्यरत छन्। नक्कली शरणार्थी प्रकरणमा मुछिएका सबैलाई कारबाही गर्न सघाउनु पर्ने मुख्य दलहरू उल्टै आफ्ना नेतालाई कसरी उन्मुक्ति दिने भन्ने ध्याउनमा देखिएका छन्। छोरा र सल्लाहकारले गिरोह चलाएको पुष्टि भइसक्दा पनि एमाले उपाध्यक्ष तथा तत्कालीन गृहमन्त्री रामबहादुर थापा अनुसन्धानको घेरा बाहिरै छन्। त्यसमा एमाले समेत मौन छ। त्यसो त नेपाली कांग्रेसले पनि पक्राउ परेका आफ्ना नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई अझै निलम्बन गरेको छैन। यसैबीच छानबिन गरिरहेको प्रहरीले भने पक्राउ परेकाहरूलाई कारबाहीका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पनि सिफारिस गर्ने तयारी गरेको छ। प्रहरीले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित हालसम्म पक्राउ परेका 14 जनालाई नै सम्पत्ति शुद्धिकरणमा पनि कारबाहीका लागि सिफारिस गर्ने तयारी गरेको हो। अपराधबाट अर्जित सम्पत्तिलाई वैध
वैध बनाउनेहरूमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गर्न सक्नेछ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भए पक्राउ परेकाहरूले आफन्तको नाममा राखेको सम्पत्तिको पनि खोजी हुनेछ। अहिले सङ्गठित अपराधमा म्याद थप गरेर अनुसन्धान गरिरहेको प्रहरीले सरकारी कागजात किर्ते र ठगीसहित 4वटासम्म अभियोजनका लागि सरकारी वकिलको कार्यालयलाई सिफारिस गर्ने तयारी गरेको हो। नक्कली शरणार्थी प्रकरणमा अहिलेसम्म 14 जना पक्राउ परेका छन्। पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक र थापाकै सुरक्षा सल्लाहकार इन्द्रजित रायका छोरा निरज भने फरार छन्। शरणार्थी समस्या समाधानका लागि कार्यदल बनाउन टिप्पणी उठाएका पूर्व सचिव प्रेम राय र कार्यान्वयनका लागि तोक लगाउने तत्कालीन गृहमन्त्री रामबहादुर थापामाथि कस्तो कारबाही गर्ने भन्नेमा प्रहरी र महान्यायाधिवक्ताको कार्यालय स्पष्ट भइसकेको छैन। प्रहरी स्रोतका अनुसार पीडितहरूको जाहेरी अनुसार 23 करोड रुपियाँ असुल भएको देखिएको छ। त्यसमध्ये कसले कति रकम लिएको भन्ने हिसाब निकाल्न बाँकी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसबी दान बहादुर कार्कीले जानकारी दिए। अहिले पक्राउ परेकाहरू बाहेक अन्यको संलग्नतामाथि पनि अनुसन्धान चलिरहेको छ। पक्राउ परेका मध्ये पूर्व सांसद आङ टाबा शेर्पा बाहेक अन्यको बयान सकिएको छ। पक्राउ परेकाहरूलाई थप 3 दिन हिरासतमा राख्ने अनुमति पाएको प्रहरीले आजसम्म शेर्पाको पनि बयान सकिए मुद्दाका लागि राय सहितको प्रतिवेदन शुक्रबारसम्म सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेको छ। 60 दिनभित्र अनुसन्धान सक्नुपर्ने भएकाले अहिले पक्राउ परेका बाहेक अन्यको संलग्नता पछि खुल्दै गएको अवस्थामा पनि प्रहरीले प्रतिवादी बनाउन सक्नेछ। आफूलाई लोकतान्त्रिक दावी गर्ने नेपाली काङ्ग्रेसभित्र विचार र विधिको बहस हुन छाडेको निकै भयो। 1.5 वर्ष अघि सम्पन्न 14औं महाधिवेशनमा समेत नीति र पद्धतिका बारेमा छलफल हुन सकेन। अहिले काङ्ग्रेस संस्था भन्दा पनि व्यक्तिगत तजबिजमा चलिरहेको जस्तो देखिन्छ। कुनै पनि महत्त्वपूर्ण मुद्दामा संस्थागत धारणा सार्वजनिक हुन थालेको पनि धेरै भएको छ। अहिले नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका नेतालाई पार्टीको जिम्मेवारीबाट निलम्बन गर्नुपर्ने आवाज जोड-तोडले उठेको छ, तर नेतृत्व मौन छ। यसले काङ्ग्रेसभित्रका गुट बीजको विवादलाई झनै बल पुर्याइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका केन्द्रीय सदस्य बालकृष्ण खाँड पक्राउ परेपछि बसेको पदाधिकारी बैठकमा उपसभापति धनराज गुरुङ तथा महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले तत्काल निलम्बन गर्नुपर्ने प्रस्ताव गरे, तर सभापति शेरबहादुर देउवाले सहमति जनाएनन्। बरु अदालतले फैसला नगरेसम्म कारबाही गर्ने परम्परा नरहेको भन्दै खाँडको बचाउ गरे। सभापति नै बचाउमा उत्रिँदा प्रहरी हिरासतमा रहेका खाँड काङ्ग्रेस केन्द्रीय सदस्यमा यथावत छन्। खाँडको निलम्बनका लागि अन्य नेताहरू विभिन्न फोरममा आवाज उठाइरहेका छन्। गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्नु हुँदैन, यसलाई ब्रेक गर्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टी आफैमा पार्टीभित्रका मान्छे अपराधी हुनसक्छ, पार्टीमा आबद्ध भएको व्यक्ति भ्रष्टाचारी हुनसक्छ, पार्टी हुँदैन। नेपाली काङ्ग्रेस पार्टी होइन। नेपाली काङ्ग्रेस पार्टीभित्र आबद्ध भएको कोही मान्छे यदि कुनै अङ्ग नेपाली काङ्ग्रेस पार्टीभित्रकोमा दाग लाग्यो अथवा त्यहाँभित्र कुहियो भने त्यसलाई निकालेर फ्याँक्ने हो। एमाले शरणार्थी प्रकरणमा मुछिएका सचिव टोपबहादुर रायमाझीलाई पदबाट निलम्बन गरिसकेको छ। एमालेको निर्णयले काङ्ग्रेसका खाँडलाई पनि निलम्बन गर्न दबाब बढेको छ, तर नेतृत्वकै कारण खाँडको केन्द्रीय सदस्यको हैसियत जोगिएको छ। पार्टीका जिम्मेवार पदाधिकारीको प्रस्ताव सुनवाई नभएको यो पहिलो भने होइन। महामन्त्री थापा सहितका नेताहरूले चुनाव अघिको गठबन्धन लोकतन्त्रका लागि हितकर नहुने भन्दै माओवादी सहितका दलसँग तालमेल नगर्न दबाब दिएका थिए। पार्टीमा एकपछि अर्को विवाद थपिँदै जाँदा भिन्न भिन्न विचार समूह बनेका छन्। यथा स्थितिमा पार्टी नचल्ने भन्दै केही युवा नेताले नेपाली काङ्ग्रेस रूपान्तर अभियानको घोषणा गरेका छन्। यो 17 महिनासम्म नेपाली काङ्ग्रेसको सिङ्गो पार्टी नेतृत्व, पदाधिकारी र केन्द्र कार्य समितिले होइन काम गर्न नसकेपछि, आफ्नो केन्द्र कार्य बैठक पनि राख्न नसकेपछि, नेविसँग लगायत तरुण दल भारतीय संस्थाको पनि अधिवेशन र पूर्णता दिन नसकेपछि, विभागको पनि पूर्णता नदिनसकेपछि पार्टीभित्र ठुलो समस्या आयो। त्यो कुरा पार्टीका नेताहरूले आन्तरिक र सार्वजनिक रूपमै नेतृत्वको आलोचना गरिरहँदा संस्थापन पक्ष भने स्वीकार्न तयार छैन। विधानमा 2 महिनामा कम्तीमा एक पटक केन्द्रीय समितिको बैठक बस्ने व्यवस्था भए पनि
7 महिनादेखि बैठक बस्न सकेको छैन। काङ्ग्रेस यदि विधिविहीनतातिर गयो भने र आफ्नै विधान सम्मत ढङ्गले चल्न सकेन भने पार्टीका लागि त हितकर हुँदैन नै। उचित समयमा केन्द्रीय कार्य समितिको बैठक बस्छ। केन्द्रीय कार्य समितिको सबै सामान्य हुन्छ। बैठक बसेपछि के त हुन्छ। केन्द्रीय समितिमा 80% बहुमतमा रहेका देउबाले कुनै दबावको सुनवाई गरेका छैनन्। देउबामाथि दबाव सिर्जना गर्ने वैधानिक बाटो पार्टीभित्र अविश्वासको प्रस्ताव हो। विधानको धारा 44मा सभापति विरुद्ध 25% निर्वाचकले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्ने व्यवस्था छ। तर पारित हुन 2/3 चाहिन्छ, जुन सहज छैन। देउबाको कार्यशैली र नेताहरूको असन्तुष्टिले काङ्ग्रेसभित्रको रडाको कहाँ पुगेर टुङ्गिएला स्वयं पार्टीका नेताहरूलाई थाहा छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथमा प्रकाश बम, काठमाडौँ। अब जनमत। हाम्रो प्रश्न छ, बालकृष्ण खाँडको निलम्बनका विषयमा नेपाली काङ्ग्रेसभित्र किन विवाद देखिएको होला? ए, नेतृत्वको अक्षमता, बी, गुटबन्दीको असर र सी, छानबिन निष्कर्षमा नपुगेर। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रिय मानवाधिकार आयोगले फौजदारी कार्यविधि संहिता संशोधन गरी आपराधिक घटनामा संलग्नलाई आम माफी दिने प्रावधान राख्न खोजिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पछिल्ला घटनाक्रमका विषयमा पत्रकार सम्मेलन मार्फत आफ्ना धारणा सार्वजनिक गर्दै आयोगले कानुन नै संशोधन गरी आपराधिक कार्यमा संलग्नलाई छुट दिन नहुने बताएको हो। आयोगले आपराधिक कार्यमा संलग्न राजनीतिक क्षेत्रका व्यक्तिको मुद्दा सरकारले फिर्ता लिन लागेको भन्दै चासो व्यक्त गरेको हो। त्यसो गर्दा 17 वर्षदेखि पर्खाइमा रहेको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दा समेत प्रभावित हुन सक्ने आयोगको भनाइ छ। मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्न घटनाका कुनै पनि दोषीलाई कुनै पनि बहानामा माफी दिने वा मुद्दा फिर्ता लिनु हुँदैन भन्नेमा आयोग स्पष्ट छ। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116मा विद्यमान प्रावधानपछि दफा 116 क थप प्रस्ताव गरी शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने प्रस्ताव गरेको छ। यदि त्यो विषय पारित भएमा अदालती प्रक्रियामा रहेका गम्भीर मानवाधिकार उल्लङ्घन र फौजदारी कसुरका मुद्दा समेत फिर्ता लिन सक्ने सम्भावना रहने आयोगको भनाइ छ। आयोगले हत्या, बलपूर्वक बेपत्ता, क्रूर अमानवीय यातना, गम्भीर यौन हिंसा लगायतका घटनामा सङ्क्रमणकालीन न्यायको माध्यमबाट समेत माफी दिन नमिल्ने फौजदारी न्यायको सिद्धान्तलाई स्मरण गराएको छ। यस्तै आयोगले नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्य शक्तिको दुरुपयोग गरी मानव बेचबिखन र ठगी जस्तो गम्भीर अपराध गरेको निष्कर्ष निकालेको छ। प्रयोगमा गरेको यो कृत्य गम्भीर प्रकृतिको भ्रष्टाचारको विषय मात्र नभई मानव बेचबिखन र ठगी जस्तो गम्भीर अपराध समेत हो भन्ने आयोगको निष्कर्ष रहेको छ। नागरिकको सेवा र रक्षामा खटिएकाहरूबाटै भएको भनिएका यस्ता घटना लोकतन्त्रका लागि नै चिन्ताको विषय भएको आयोगको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नमाथि राज्य विरुद्धको अपराध, ठगी, सङ्गठित अपराध र सरकारी दस्तखत किर्ते गरेको आरोपमा मुद्दा चलाउन माग गरेको छ। 3 दिनसम्म चलेको राप्रपा केन्द्रीय कार्य समितिको बैठकले 2046 सालपछि उच्च पदस्थ राजनीतिक लाभको पदमा रहेका र कर्मचारीको सम्पत्ति छानबिन गर्ने उच्चस्तरीय स्वतन्त्र नागरिक आयोग गठनको माग पनि गरेको छ। भ्रष्टाचार निर्मूल पार्नका लागि क्यान्टोनमेन्ट घोटाला, ललिता निवास जग्गा काण्ड, एनसेल प्रकरण, वाइट बडी काण्ड लगायत सम्पूर्ण भनेको विभिन्न कालखण्डमा भएका सबै ठुला भ्रष्टाचार काण्डहरूको फाइल खोलिनु पर्दछ र तत्काल छानबिन प्रारम्भ हुनुपर्दछ भन्ने माग गरेका छौँ। राप्रपाले आफ्नो सङ्गठन संरचनामा स्थानीय तहदेखि केन्द्रको माथिल्लो तहसम्म 40 वर्ष मुनिका युवाको सहभागितालाई सुनिश्चित गर्ने र सबै कमिटीमा कम्तीमा 33% महिला सुनिश्चित गर्ने निर्णय गरेको छ। ब्रेकपछि पुनः स्वागत छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले नै प्रस्तुत गर्ने निश्चित भएको छ।
राष्ट्रपति कार्यालयले संसद सचिवालयलाई पत्र लेख्दै राष्ट्रपति पौडेलले संघीय संसदको संयुक्त सभामा जेठ 5 गते नीति तथा कार्यक्रम पेश गर्ने जानकारी गराएको हो। राष्ट्रपति पौडेलको स्वास्थ्य समस्याका कारण नीति तथा कार्यक्रम उपराष्ट्रपति वा प्रधानमन्त्री कसले वाचन गर्ने अन्यल बढेको बेला राष्ट्रपति कार्यालयले राष्ट्रपतिले नै प्रस्तुत गर्ने जानकारी दिएको हो। सभामुख देवराज घिमिरेले राष्ट्रपति पौडेलले नै सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने बेहोराको पत्र संसद सचिवालयलाई प्राप्त भएको जानकारी दिए। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले समेत सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति पौडेलले नै वाचन गर्ने जानकारी दिए। उनले राष्ट्रपतिको स्वास्थ्यमा उल्लेख्य सुधार आएको भन्दै संघीय संसदमा उपस्थित भएर नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बताए। यस्तै प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले सांसदहरूले उठाएका प्रश्नको जवाफ आज दिनेछन्। संसद सचिवालयले प्रधानमन्त्रीका लागि 20 वटा प्रश्न प्राप्त भएको जनाएको छ। त्यसमध्ये प्रधानमन्त्रीले 15 वटाको मात्र जवाफ दिनेछन्। सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीमाथि कारवाही हुन्छ कि हुँदैन भन्ने प्रश्न गरेका छन्। यस्तै वाइड बडी तथा ओम्नी काण्ड र लडाकु शिविरमा भएको अनियमितताको छानबिन हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि सांसदहरूले राखेका छन्। त्यसैगरी प्रधानमन्त्रीको भारत भ्रमणमा सीमा समस्याको विषय उठ्छ कि उठ्दैन भन्ने प्रश्न पनि दर्ता गरिएको छ। मधेस केन्द्रित दलहरूको चासो नागरिकता विधेयक कहिले अघि बढ्छ भन्नेमा देखिन्छ भने रेशम चौधरीको रिहाईको विषयमा समेत प्रधानमन्त्रीसँग जवाफ मागिएको छ। प्रधानमन्त्रीलाई सोध्न काङ्ग्रेसले 4 वटा प्रश्न दर्ता गराएकोमा 3 वटा मात्र सोध्न पाइने भएको छ। त्यसैगरी एमाले 3 वटा प्रश्न दर्ता गराएको छ। माओवादी केन्द्रसहित जसपा, जनमत राप्रपा र एकीकृत समाजवादीले 1-1 वटा प्रश्न दर्ता गराएका छन्। प्रतिनिधि सभामा 1 सिट भएका 3 वटा पार्टी र 2 स्वतन्त्र सांसद मध्ये 1 जनालाई प्रश्न सोध्न दिइनेछ। सांसदहरूले प्रधानमन्त्रीसँग प्रतिप्रश्न भने गर्न पाउने छैनन्। निर्वाचन गर्ने मिति कानुनमै तोकेर निर्वाचन आयोगले छाता ऐनको मस्यौदा तयार पारेको छ। निर्वाचन सम्बन्धी 9 वटा कानुनलाई 3 वटामा गाभेर नयाँ ऐनको मस्यौदा तयार पारिएको हो। मस्यौदामा भ्रष्टाचारको आरोप लागेको व्यक्ति उम्मेद्वार बन्न नपाउने, मतपत्रमा नो भोटिङको प्रावधान राखिने, जनप्रतिनिधिलाई मतदाताले फिर्ता बोलाउन पाउने र विदेशमा रहेका नेपालीले दूतावासबाट मतदान गर्न पाउने लगायतका प्रावधान नयाँ कानुनमा समेटिएका छन्। आयोगले तयार पारेको मस्यौदालाई कानुन मन्त्रालयले स्वीकृति दिएपछि विधेयकका रूपमा सदनमा प्रवेश पाउनेछ। निर्वाचन आयोगले अहिले भइरहेका निर्वाचन सम्बन्धी कानुन अपुरो भएको भन्दै केही नयाँ प्रावधान समेत मस्यौदामा समेटेको हो। मस्यौदामा भ्रष्टाचार सम्बन्धी कसुरमा मुद्दा दायर भएको वा अदालतमा विचाराधीन रहेको र भ्रष्टाचार ठहर भएको व्यक्ति उम्मेद्वार बन्न नपाउने व्यवस्था छ। यसअघि मुद्दा लागेका व्यक्ति उम्मेद्वार मात्रै बन्ने गरेका थिएनन्, चुनाव नै जितेर आउने गरेका थिए। त्यस्तै सरकारी कृत्य गरेका, राजस्व नतिरेका व्यक्ति पनि उम्मेद्वार बन्न नपाउने व्यवस्था कानुनमा गर्न लागि छ। त्यसैगरी राष्ट्रपतिदेखि तिनै तहका निर्वाचनको मिति ऐनमै तोकिने व्यवस्था मस्यौदामा छ। राष्ट्रपतिको निर्वाचन पदावधि सकिनु 3 दिन अघि र सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन अन्तिम मत परिणाम घोषणा भएको 4 वर्ष 11 महिना पछिको पहिलो आइतबार हुने व्यवस्था गर्न लागि छ। मतदाता सङ्कलन कुरा भयो हैन, निर्वाचन घोषणा गर्ने कुरा भयो, अनि भोट दिने नदिने अधिकारका कुराहरू भए, विदेशमा रहेका मतदाताहरूको विषयका कुराहरू भए, यी लगायतका विषयहरू हामीले जे समस्या देखेको छ त्यो समस्यालाई पहिचान गरेर त्यो समस्या समाधान हुने गरी हामीले मस्यौदा तयार गरेका छौँ। यो तयार गरेको मस्यौदा अब साधिकार निकायमा हामी पठाउँछौँ। उहाँहरूले कसरी सोध्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ र छलफल नयाँ बुदाहरू के आउँछन् त्योभन्दा पछाडि मात्रै अनिखेरि हामीले कानुनको पुरानो र नयाँ कानुनमा यस्तो छ भनेर परिभाषासहित व्याख्या गर्ने कुरा हो। निर्वाचनलाई सहज र निष्पक्ष बनाउने नयाँ प्रावधान पनि मस्यौदामा समेटिएको छ। यसअघि मतदाता नामावली सङ्कलन निर्वाचन कार्यालयबाट हुँदै आएकोमा अब स्थानीय तहबाटै गर्ने, विदेशमा रहेका नेपालीको विवरण सङ्कलन गर्ने र मतदानको अधिकार दिने तथा मतदाताले कुनै पनि उम्मेद्वारलाई भोट गर्दिन भन्न पाउने अधिकार अर्थात् राइट टु रिजेक्टको व्यवस्था समेत मस्यौदामा समावेश छ। त्यस्तै प्रत्यक्ष निर्वाचन हुने क्षेत्रमा राजनीतिक दलले 33% महिलालाई अनिवार्य उम्मेद्वार बनाउनु पर्ने व्यवस्था छ।
अहिले सङ्घ र प्रदेशमा समानुपातिकलाई समेत समेटेर 33% महिला प्रतिनिधित्व सुनिश्चित गरिँदै आएको छ। स्थानीय तहको वडा अध्यक्षमा पनि दलहरूले 33% महिला उम्मेद्वार बनाउनु पर्ने, समानुपातिकमा 2 पटक भन्दा बढी एउटै व्यक्तिलाई उम्मेद्वार बनाउन नपाउने व्यवस्था गरिने भएको छ। निर्वाचन सम्बन्धी कसुरमा 1 वर्षसम्म कैद सजाय हुने मुद्दा हेर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिने र त्यसभन्दा बढी कैद हुने मुद्दा भए जिल्ला अदालतले हेर्ने व्यवस्था मस्यौदामा छ। निर्वाचन प्रणाली आफै खर्चिलो छ। त्यो खर्चिलोको लागि कमभन्दा कम खर्चमा निर्वाचन गर्न सक्ने हामीले चाहिँ एउटा उपाय संरक्षण गर्नु जरुरी छ भन्ने पनि हामीले सुझाव दिएका छौँ। त्यसको लागि एउटै ठाउँमा एउटा कानुनमा एउटा नीतिमा संशोधन गरेर हुँदैन। त्यसको लागि कयौँ कुरामा संविधानमा संशोधन गर्नुपर्ने हुन्छ, कयौँ कुरामा नीतिगत रूपमा संशोधन गर्नुपर्ने हुन्छ, कयौँ कुरामा संस्थागत व्यवस्था गर्नुपर्ने हुन्छ, कयौँ कुरामा कानुनी व्यवस्था पनि गर्नुपर्ने हुन्छ। त्यसर्थ एकैचोटि संविधानको सुधार, नीतिगत सुधार, कानुनी सुधार, संस्थागत सुधार गरेपछि मात्रै निर्वाचन खर्चमा कम गर्न सकिन्छ। निर्वाचन कानुन अपूर्ण हुँदा आयोगले निर्वाचन सम्बन्धी कसुर हुँदा समेत कारबाही गर्न सकेको थिएन। अझ निर्वाचन सम्बन्धी कानुन नै धेरै हुँदा आयोगलाई काम गर्न समेत असहज भएको थियो। अहिले तयार पारिएको मस्यौदा पारित भए निर्वाचन सम्बन्धी बेला बेलामा हुने अन्यल समेत अन्त्य हुने अपेक्षा आयोगले लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। टिकापुर घटनामा दोषी ठहर भई कारागारमा रहेका रेशमलाल चौधरीको जन्म कैदलाई सर्वोच्च अदालतले सदर गरेसँगै नागरिक उन्मुक्ति पार्टी तरङ्गित बनेको छ। उसले फैसला स्वीकार्ने बताए पनि सरकारलाई दबाब दिन आन्दोलनको घोषणा गरेको छ। 72 साल भदौमा भएको हिंसात्मक घटनामा कैलाली जिल्ला अदालतले रेशम लगायतलाई जन्म कैदको सजाय सुनाएको थियो। 5 वर्षदेखि कैद सजाय भोगिरहेका चौधरीमाथि उच्च अदालत दिपायतले पनि जन्म कैद नै फैसला गर्यो। मंगलबार सर्वोच्च अदालतले जन्म कैदलाई नै सदर गरिदिएपछि नागरिक उन्मुक्ति पार्टीले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। संसदमा 4 सिट रहेको सो पार्टीका संरक्षक चौधरीको रिहाईलाई सत्तापक्षीय दलले राजनीतिक लेनदेनको विषय बनाएका थिए। सरकारले भर्खरै चौधरीलाई माफी दिनका लागि मुद्दा फिर्ता गर्न सकिने विधेयक समेत संसदमा दर्ता गराएको थियो। तर त्यसअघि नै सर्वोच्चको अन्तिम फैसलाले चौधरीको मुद्दा फिर्ता लिने बाटो तत्कालका लागि बन्द भएको छ। उन्मुक्ति पार्टीले भने चौधरीको रिहाईसँगै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषयलाई राजनीतिक मुद्दा बनाएको छ। उसले सरकारको समर्थनलाई पनि सौदाबाजीको विषय बनाएको छ। सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न दिएको आदेश पालना गर्नुपर्छ र लाल आयोग प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। यदि लाल आयोग प्रतिवेदन सरकारले सार्वजनिक गरेन भने हाम्रो अर्को विकल्प छैन, हामी आन्दोलन गर्न विवश हुनेछौँ। सर्वोच्चमै जाने फेरि दोहोऱ्याइ पाउँ भनेर सरकारबाट विधेयक वा ऐन ल्याएर मुद्दा फिर्ता लिने, खारिज गर्ने, राजनीतिक रूपमा सम्बोधन गर्ने। यद्यपि सर्वोच्चको फैसला आइसकेपछि के विषयहरू विकल्प छन् भन्ने कुराहरू हामी कानुनविदहरूसँग छलफलमा छौँ। रेशम चौधरीले पूरा कैद भुक्तान गर्न अझै 20 वर्ष लाग्नेछ। तर उनले न्यायालयप्रति भरोसा रहेको र फैसला पुनरावलोकनको बाटो खुला रहेको प्रतिक्रिया दिएका छन्। सरकारले राष्ट्रपति मार्फत आम माफी दिने ठाउँ पनि छ। तर यसो गर्दा राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण मौलाउने खतरा हुने विज्ञहरू औल्याउँछन्। सामान्यतः यो अहिलेको अवस्थामा फैसलालाई अन्तिम नै मानिन्छ। अन्तिम मानिएको फैसला अनुसार अब प्रतिवादीलाई राजनीतिक निर्णय गरेर हामी यस प्रकार उन्मुक्ति दिन्छौँ, माफी दिन्छौँ, मिना दिन्छौँ भनेर सरकारले अहिले भइरहेकै कानुन अनुसार पनि प्रक्रिया चाल्न सक्छ। कानुनी रूपमा अन्तिम भए पनि राजनीतिक रूपमा जे जोखिम मोल्नुपर्छ म मोल्छु, चुनावमा यो कुराको प्रतिरक्षा गर्छु भनेर सरकार अघि बढ्यो भने बढ्न सक्दछ। फरवर्ड प्रदेशको माग गर्दै भएको आन्दोलनमा 2072 भदौ 7 गते नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण न्यौपाने सहित 8 सुरक्षाकर्मी र 1 बालकको हत्या भएको थियो। त्यस घटनामा रेशम चौधरी सहित 11 जनालाई दोषी ठहर गर्दै 2075 फागुन 11 गते कैलाली जिल्ला अदालतले सुनाएको जन्मकैदको फैसलालाई नै
2077 साल पुस 3 गते उच्च अदालत दिपायले सदर गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। जनकपुर धाम स्थित जानकी मन्दिरमा पूजापाठ गर्न श्रद्धालु भक्तजनको घुइँचो लाग्ने गरेको छ। चाड पर्व र मेला महोत्सवमा मात्रै नभई यस मन्दिरमा दर्शनार्थीको दिनहु घुइँचो हुन्छ। धार्मिक तथा ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण यो मन्दिरमा 2 वर्ष अघि लगाएको टाइल्स गर्मीको बेला तातिने समस्याले मन्दिरमा पूजापाठ गर्ने भक्तजनलाई असुविधा भएको छ। भारतको पश्चिम बङ्गालबाट परिवारसहित जानकी मन्दिर आइपुगेकी पुष्पिता गाङ्गुली पूजा गर्ने स्थानसम्म पुग्न सकिनन्। चढ्दो गर्मीमा मन्दिरमा लगाइएको टाइल्सले पैताला पोलेपछि उनीहरूले जानकी माताको दर्शन गर्न सकेनन्। गर्मी याममा टाइल्स अत्यधिक तातो भएपछि पैतालामा पोल्दा श्रद्धालुहरू छटपटाइरहेका हुन्छन्। जल रही है ना, बहुत जल रही है, खुश्का पड़ गया, तो जाएंगे कैसे? अभी खाली पैर में नहीं जा सकता है। जानकी मन्दिर परिसरलाई सफा र स्वच्छ बनाउन प्रदेश सरकारले 2 वर्ष अघि टाइल्स लगाएको थियो। तर 42 डिग्री सेल्सियससम्म पुग्ने तापक्रमको ख्यालै नगरी लगाइएको टाइल्सले भक्तजनलाई असुविधा भएको छ। 2074 सालमा तत्कालीन सभासद मीनाक्षी झाले संसदीय कोषबाट शीतल पेयजल भवनको व्यवस्था गरेकी थिइन्। अहिले त्यो पनि बेकामै भएको छ। मन्दिर परिसरमा जुत्ता चप्पल राख्ने ठाउँ नहुँदा जथाभावी राख्दा हराउने र चोरी हुने घटना सामान्य भइसकेको छ। पेयजल की व्यवस्था होनी चाहिए ताकि लोग इतने दूर से आते हैं तो उन्हें थोड़ा सा रिलैक्स होने का मौका मिले। ठीक है, उसके बाद जूता वगैरह रखने का एक सुविधा होना चाहिए। जानकी मन्दिरको आम्दानीको स्रोत भेटी चढाउन बाहेक विवाह मण्डप, जानकी विद्युतीय चलचित्र तथा सांस्कृतिक सङ्ग्रहालय, भाडामा लगाइएका सटरहरू छन्। मासिक 10 लाख रुपियाँ भन्दा बढी आम्दानी हुने गरेको मन्दिरको व्यवस्थापन फितलो छ। एक त प्रकृति नै यस्तै छ, हाम्रो यो बनावट यस्तै छ हैन, हामी यसमा भिज्न पनि सक्नुपर्छ। अरू कुरा मलाई केही छैन, यहाँको सरसफाइ चाहिँ राम्रो हुनुपर्छ। मन्दिरको गरिमा कायम राख्न मन्दिर व्यवस्थापन गुठी संस्थान लगायतका सरकारवालाहरू गम्भीर हुन सकेका छैनन्। चापाकलहरू छ, मन्दिरको पूर्व साइडमा चाहिँ कुवा पनि छ पानी खाने, त्योभन्दा पनि बढी पानी चाहिन्छ भने यसको उत्तर साइडमा ठुलो एउटा सरोवर छ, अर्घाजासर भनिन्छ होइन। अब सकेसम्म व्यवस्थापन गरेको छु। अब कमी कमजोरीमा यहाँहरूको सुझाव आएपछि त्यसमा पनि सुधार गरौँला। जानकी माताको दर्शन गर्न आउने दर्शनार्थीहरूको सुविधाका लागि व्यवस्थापकीय सुधारको खाँचो छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। अर्थ र विकास, रोजगारी सृजना, उत्पादन वृद्धि र निजी क्षेत्रको गिरेको मनोबल उकास्ने गरी सरकारले नीति तथा कार्यक्रम ल्याउनुपर्ने निजी क्षेत्रले सुझाव दिएको छ। बजेटको आँखीझ्याल मानिने नीति तथा कार्यक्रम सरकारले शुक्रबार ल्याउने तयारी गरेको छ। बैंकको ब्याज दर उच्च हुँदा र बजारमा माग घट्दा पछिल्लो 1 वर्षदेखि अर्थतन्त्र सङ्कुचनतर्फ गइरहेको छ। ब्याज दर नियन्त्रणको माग गर्दै सडकमै पुगेको निजी क्षेत्रले पछिल्लो समय बैंकमा पर्याप्त तरलता हुँदा समेत कर्जाको माग नबढेको गुनासो गरिरहेको छ। समस्या समाधानका लागि लगानी मैत्री वातावरण बनाएर निजी क्षेत्रको मनोबल बढाउनुपर्ने उनीहरूको माग छ। त्यो मनोबल बढाउनु पर्ने जरुरी छ। त्यो मनोबल बढाउनलाई बजारमा चाहिँ छ नि, बजार चलायमान बनाउनु पर्छ। चलायमान गर्नको लागि सरकारले पनि आफ्नो तर्फबाट खर्च पनि गर्नु पर्यो, कन्फिडेन्स बढाइदिने कामहरू पनि गरिदिनु पर्यो। र सबभन्दा कुरा चाहिँ अहिले चाहिँ नि यो जुन चाहिँ नि अर्थतन्त्र चाहिँ जुन सङ्कुचन भएर गएको छ, कता कता चाहिँ आर्थिक मन्दीतिर गएको छ नि, त्यो गएकोलाई चाहिँ नि लयमा फर्काउनलाई सरकारले तत्कालै चाहिँ कार्य गर्नुपर्छ। सरकार र मन्त्री फेरिने बित्तिकै बदलिने नीतिले पनि निजी क्षेत्र लगानी गर्न तयार भएको छैन। यसका लागि सरकारले स्थिर नीति लिनुपर्ने व्यवसायको माग छ। मुलुकमा अहिले अर्थतन्त्रको सूचक जुन नकारात्मक बनेको छ, यसलाई चाहिँ प्रवर्धनको लागि, एउटा चाहिँ वृद्धिको लागि, एउटा स्वदेशमा रहेको प्राकृतिक स्रोत र साधनलाई प्रवर्धन गर्ने र चाहिँ सदुपयोग गरी निर्यातमा पनि जाने हामीले विधि ल्याउनु पर्दछ। परम्परागत शैलीभन्दा पनि नवीनतम सोचका साथ यो मुलुकको आर्थिक वृद्धिको लागि र सरकार, निजी क्षेत्र र सम्पूर्ण दलका नेताहरू पनि आर्थिक उन्नति प्रगतिको लागि एउटै धारणा हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
अर्थतन्त्रलाई लयमा फर्काउन सरकारी नीतिबीच एकरूपता हुनुपर्ने, बजार चलायमान बनाउन पुँजीको परिचालन गर्नुपर्ने, उद्योगको विकासको लागि जग्गा हदबन्दीको समस्या समाधान हुनुपर्ने र उद्योग क्षेत्रमा लोडसेडिङ अन्त्य गर्नु हुनुपर्ने जस्ता विषय सरकारको नीति तथा कार्यक्रममा समावेश हुनुपर्ने निजी क्षेत्रको माग छ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। आगामी वर्षको नीति तथा कार्यक्रममा सरकारले कस्ता विषय समेट्नु पर्ला? जनताको आवाज। गरिबी निवारणमा बढी प्राथमिकता दिनुपर्छ। पर्यटन र जडीबुटी, जलस्रोत र उत्पादनमूलक क्षेत्रलाई चाहिँ विशेष कार्यक्रम बनाएर गयो भने पढ्दै र काम गर्दै गर्ने त्यस्तो अवसर चाहिँ त्यस्ता कार्यक्रमहरू त्यस्ता प्रोग्रामहरूमा चाहिँ विद्यार्थीलाई इन्भल्भ गराइदियो भने चाहिँ त्यसले चाहिँ प्लस पोइन्ट हुन्थ्यो। न्यूनतम आधारभूत आवश्यकता सम्बोधन हुने खालको बजेट नीति तथा कार्यक्रममा समावेश हुनुपर्छ। शिक्षा क्षेत्र सुधार गर्नुको लागि ठोस कार्यक्रम ल्याउनुपर्छ। लङ टर्म भिजन बनाएर अहिले भइरहेको चाहिँ तपाईँको चाहिँ अनगोइङ जुन डेभलपमेन्ट एक्टिभिटिजले चाहिँ प्रभाव पारिरहेको छ भने त्यसलाई टाइमै कन्ट्रोल गरेर जनताहरूलाई निःशुल्क स्वास्थ्यको पहुँचमा पुर्याउनुपर्छ। पहिलो प्राथमिकताको रूपमा चाहिँ अर्थतन्त्रलाई नै लिनुपर्छ। दलीय हिसाबले होइन समग्र नागरिकहरूलाई चाहिँ सम्मान हुने हिसाबले चाहिँ नीति तथा कार्यक्रम ल्याउनु पर्यो। छिटै कार्यान्वयन गर्न सक्ने खालका मात्रै योजनाहरू नीति तथा कार्यक्रममा समेटिनुपर्छ। पर्यटनलाई चाहिँ बढी जोड दिनुपर्ने। अबको अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ भनेर एउटा नयाँ योजनाहरू चाहिँ लिएर आउनु एकदमै जरुरी भइसकेको छ। शिक्षा र स्वास्थ्य सेवाहरू सम्पूर्ण फ्री हुने गरे नेपालमै युवाले के गरी खाने खालको चाहिँ त्यो खालको बजेट ल्याउनु पर्यो। गाउँ ठाउँको प्रगति र सबैको पहुँच हुने गरी नीति ल्याउनु पर्यो। कार्यकर्तामुखी होइन कि देशमुखी योजनाहरू ल्याउनुपर्छ। युवाहरूको लागि देशमा रोजगारको व्यवस्था गर्नु पर्यो। जनताले प्रत्यक्ष रूपमा सरकारले कार्यक्रम ल्याएको अनुभूति गर्ने खालको कार्यक्रम सरकारले ल्याउनुपर्छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले ब्ल्याक सी मार्ग हुँदै युक्रेनी अन्न निर्यात गर्न दिने सम्बन्धी सम्झौता ब्ल्याक सी ग्रेन डिलको अवधि 2 महिना थप गर्न सहमति जनाएको छ। टर्कीको पहलमा भएको उक्त सहमतिको राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले स्वागत गरेका छन्। टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोवानले टेलिभिजन मार्फत सम्बोधन गर्दै रुसी र युक्रेनी मित्रहरूको समर्थन र योगदानमा सो सम्झौताको अवधि 2 महिनाका लागि थपिएको जानकारी दिए। पछि रुस, युक्रेन र राष्ट्रसङ्घले यसको पुष्टि गरेका थिए। यो सम्झौताको समयसीमा मे 18 अर्थात् आजकै दिनदेखि सकिँदै थियो। टर्की र संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा गत वर्षको जुलाई 22मा रुस र युक्रेन बीच ब्ल्याक सीको मार्ग हुँदै युक्रेनी खाद्यान्न सुरक्षित रूपमा निर्यात गर्न दिने सहमति भएको थियो। सुरुमा 4 महिनाका लागि गरिएको उक्त सम्झौताको म्याद यसअघि 2 पटक थप गरिसकिएको छ। सम्झौता कार्यान्वयनको अनुगमन र सहजीकरणका लागि टर्कीमा 3 देशका प्रतिनिधि संलग्न रहने गरी एउटा कार्यालय स्थापना गरिएको छ भने राष्ट्रसङ्घले यसको सचिवालयको रूपमा कार्य गर्दछ। रुसले युक्रेनमाथि गत वर्षको फेब्रुअरीमा आक्रमण सुरु गरेपछि युक्रेनबाट हुने निर्यात ठप्प भएको थियो, जसका कारण विश्व बजारमा खाद्यान्नको मूल्य अचाक्ली बढ्नुका साथै केही देशमा भोकमरीको अवस्थासम्म सिर्जना हुन पुगेको थियो। ब्ल्याक सी डिल अन्तर्गत अहिलेसम्म 3 करोड टनभन्दा बढी अन्न युक्रेनबाट बाह्य देशमा निर्यात गरिसकिएको छ। युक्रेन मकै र गहुँ जस्ता अन्न बालीको विश्वकै एक प्रमुख निर्यातकर्ता देश हो। भ्रष्टाचार मौलाएको भन्दै विराटनगरमा नागरिक समाजले एक सातादेखि विरोध गरिरहेको छ। विराटनगरको ट्राफिक चोकमा बुधबार पनि भ्रष्टाचार विरुद्ध सडक नाटक मञ्चन गरियो। सडक नाटकका माध्यमबाट नक्कली भुटानी शरणार्थी काण्ड सक्कली तरिकाले छानबिन गर्न माग गरिएको थियो। किसान मल नपाएर आक्रान्त भएको, युवाहरू रोजगारी नपाएर पीडामा रहेको जस्तो विषय पनि नाटकका माध्यमबाट प्रस्तुत गरिएको थियो। भिक्षाको आशा र कसैको दयाले बाँच्ने भिखारी होइन, बुझ्नुभयो? खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। म्यान्चेस्टर सिटी साबिक विजेता रियल मड्रिडमाथि समग्रमा 5-1 गोलको शानदार जित हात पार्दै च्याम्पियन्स लिगको फाइनलमा प्रवेश गरेको छ। सिटीको मैदान इतिहादमा गैराती भएको सेमिफाइनल दोस्रो लेगमा रियल 4-0 को फराकिलो अन्तरले पराजित भयो। सान्टियागो बर्नाबेउमा भएको पहिलो लेग 1-1 गोलको बराबरीमा सकिएको थियो। अवे खेलमा भने कार्लोस एन्चेलोटीको टिमले फितलो प्रदर्शन गर्यो। 23औं मिनेटमै बर्नार्डो सिल्भाको गोल मार्फत सिटीले अग्रता लिएको थियो। उनले केभिन डी ब्रुयेनाको सहयोगमा गोल गरेका हुन्। 37औं मिनेटमा सिल्भाले नै गोल गरेपछि पेप ग्वार्डियोलाको टोली पहिलो हाफमै 2-0 ले अघि रह्यो। दोस्रो हाफको सुरुवातमा रियलले सिटीलाई दबावमा राखेको थियो।
तर सिटीका गोलकिपर एन्डरसनले डेभिड आलाभा र करिम बेन्जिमाको प्रहारलाई बचाए। 76औं मिनेटमा म्यानुएल एकान्जीले गोल गरेपछि भने रियालको खेलमा फर्कने सम्भावना लगभग समाप्त हुँदा घरेलु समर्थकले जितको खुसियाली मनाउन सुरु गरेका थिए। यो पटक पनि गोलका लागि डी ब्रुयेनाले नै सहयोग गरे। इन्जुरी समयमा सब्स्टिट्युट युलियन अल्काराजले चौथो गोल थपे। उनी अर्लिङ हलान्डको स्थानमा खेल सकिन 1 मिनेट बाँकी हुँदा मैदान प्रवेश गरेका थिए। सिटी दोस्रो पटक फाइनल पुगेको हो। यसअघि 2021 मा सिटी उपाधि भिडन्तमा प्रिमियर लिग प्रतिद्वन्दी चेल्सीसँग पराजित भएको थियो। गत सिजन सिटी सेमिफाइनलमा रियालसँग नै स्तब्ध बनेको थियो। अहिलेसम्म च्याम्पियन्स लिग जित्न नसकेको सिटी र इटालियन क्लब इन्टर मिलान बीच टर्कीको इस्तानबुलमा 10 जुनमा फाइनलमा प्रतिस्पर्धा हुनेछ। इङ्ग्लिस प्रिमियर लिग क्लब ब्रेन्टफोर्डका स्ट्राइकर इभान टोनी 8 महिनाको प्रतिबन्धमा परेका छन्। फुटबल एसोसिएसनको बेटिङ नियम उल्लङ्घन गरेको प्रमाणित भएपछि टोनीमाथि प्रतिबन्ध लगाइएको हो। उनलाई 50,000 पाउन्ड जरिवाना गरिनुका साथै भविष्यमा यस्तो कार्य नदोहोर्याउन चेतावनी पनि दिएको छ। सन् 2017 फेब्रुअरी 25 देखि 2021 जनवरी 23 सम्मको अवधिमा टोनीले नियम तोडेको आरोप छ। एफएले गत नोभेम्बरमा 232 पटक नियम उल्लङ्घन गरेको आरोप लगाइएको थियो। टोनीले भने आफूमाथि गरिएको कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। उनले 2024 जनवरी 17 अघि कुनै पनि खेल खेल्न पाउने छैनन्। यो सिजन प्रिमियर लिगमा ब्रेन्टफोर्डका लागि उनले 33 खेलमा 20 गोल गरेका छन्। टिमलाई 9औं स्थानमा राख्न मद्दत गरेका इङ्ल्यान्डका टोनीले आगामी शनिबार टोटेनहम विरुद्धको खेल गुमाउनेछन्। म्यान्चेस्टर सिटी विरुद्ध सिजनको अन्तिम खेलमा पनि उनी हुने छैनन्। नेपाल साफ च्याम्पियनसिपमा कठिन समूहमा परेको छ। नेपाल रहेको समूह एमा आयोजक टोली भारत, बलियो कुवेत र पाकिस्तान छन्। नेपालले आफ्नो पहिलो खेलमा नै फिफा वरियतामा 31 स्थान माथि रहेको टोली कुवेतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। भारतको नयाँ दिल्लीमा दक्षिण एसियाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिताको ड्र र तालिका सार्वजनिक भएको हो, जस अनुसार साबिक विजेता भारत र साबिक उपविजेता नेपाल एकै समूह एमा परेका हुन्। हाल फिफा वरियतामा नेपाल 174औं स्थानमा छ, भारत 101, कुवेत 143 र पाकिस्तान 195औं स्थानमा छन्। बङ्गलादेश, भुटान, मालदिभ्स र लेबनान समूह बीमा छन्। समूहका शीर्ष 2 टिम सेमिफाइनल प्रवेश गर्नेछन्। यो पटक दक्षिण एसिया बाहेक कुवेत र लेबनान आमन्त्रित टिमका रूपमा साफमा सहभागी हुँदैछन्। प्रतियोगितालाई प्रतिस्पर्धात्मक बनाउन साफभन्दा बाहिरका टिमलाई पहिलो पटक समावेश गरिएको हो। श्रीलङ्काले फिफाको प्रतिबन्धका कारण प्रतियोगिता गुमायो। 8 राष्ट्रले खेल्ने साफको 14औं संस्करण बेङ्गलोरमा असार 6 देखि 19 गतेसम्म हुनेछ। नेपालले अहिलेसम्म साफको उपाधि जित्न सकेको छैन। अघिल्लो संस्करणमा पहिलो पटक फाइनल पुगेको नेपाल भारतसँग 3-0 गोलले पराजित भएको थियो। भारत साफको सर्वाधिक 8 पटकको विजेता हो। अहिलेसम्म मालदिभ्स 2, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान 1-1 पटक च्याम्पियन बनेका छन्। साफलाई लक्षित गरेर अखिल नेपाल फुटबल सङ्घ एन्फाले इटालियन प्रशिक्षक भिन्चेन्सो अल्बर्टो एनेसलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।